गुड मर्निंग फ्रम रुकुमकोट बिहाली होटल। अब हामी केही छिनमा धोरपाटन प्रस्थान गर्नेछौँ। के भन्नु छ नि? सबै सही रह्यो भने अब एक दुई दिन भित्रमा हामी दाङ फर्किनेछौँ, होइन राहुल सर? हामीहरू दुई चार दिनमा फर्किन्छौँ। यो टुर चाहिँ हाम्रो एक हप्ताको हो। लम्बिँदै गर्दा अब घुम्दै गर्दा टुर लम्बिरहेको छ, कतिसम्म लम्बिन्छ भन्ने कुरा हो। ल, सबैलाई नमस्कार। गुड मर्निङ फ्रम बिएलबी होटल फ्रम रुकुमकोट एन्ड वी आर मुभिङ टुवर्ड्स ड्राग। चीटिंग करता है तू, चीटिंग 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 करता है तू। अब आज नै हाम्रो अब हामी चाहिँ अब घटी लाग्छौँ नि, बोल्यो भने धोरपाटन बाटो अवरुद्ध भएको कारण हामी नजान पनि सक्छौँ धोरपाटन, किनभने हामीलाई त्यही जानकारी आएको छ। म पनि रेडी छु है गाइस। बहुत तेज हो रह्यो है। हजुर सर, के छ त आज कस्तो बसाइ भयो? एकदम रमाइलो भयो, निन्द्रा पनि यस्तो भयङ्कर लाग्यो कि तर उठेन। अब हामी कहाँ कहाँ जाँदैछौँ त सर? अब हामी दाङ फर्किँदैछौँ। हाम्रो यात्रा अब शुभ मङ्गल रहन्छ। हामी अब बिस्तारै बिस्तारै हामी खाना गएर कहाँ खानेवाला छौँ? सोलाबाङ। सोलाबाङ गएर खाना खाने छौँ। धन्यवाद। अब हामी बाटोमा भेट्छौँ है तपाईँहरूलाई, बाटोमा। अलराइट गाइज, अहिले चाहिँ हामी रुकुमकोटबाट हिँडिसकेका छौँ र हामी अहिले यो मध्य पहाडी लोकमार्ग, अहिले चाहिँ बिहानको 7:30 जति भयो। अनि अब हामी चाहिँ यहाँबाट डाइरेक्ट शीतल पोखरी खलङ्गासम्म चाहिँ पुग्छौँ। अनि अरू चाहिँ अरू बाटोमा हेरौँ होला। लो गाइज, हामी चाहिँ फाइनल्ली फर्किने क्रममा चाहिँ सिस्नी हिमाल देखिरहेको अवस्था छ। सिस्नी हिमाल टक्क लाएर चाहिँ त्यो टक्क यता यतातिरको चाहिँ खासै सेतो छैन, यतातिरको चाहिँ हल्का सेतो छ। अनि अब यो चाहिँ देखिरहेको छ भ्यूबाट। हामी यो चाहिँ अहिले बाटोमै छौँ। बाटो एकदम बदलाएको छ लोकमार्ग। सपना तेरा सपने सुबह शाम है, तू है सही या मैं हूँ सही, किस पे ये इल्जाम है? हामी चाहिँ अहिले सिस्ने गाउँपालिका कम्प्लिट गरिसकेका छौँ। अब हामी फेरि चाहिँ मुसिकोट गाउँपालिका, सरी मुसिकोट नगरपालिका जुन चाहिँ कर्णाली प्रदेशमा चाहिँ हामी प्रवेश गर्दैछौँ। फेरि मुसिकोट नगरपालिका रुकुम पश्चिम कर्णाली प्रदेश प्रदेशद्वारमा हामी आइसकेका छौँ। बाँकी कुराहरू अगाडि हामी चाहिँ अहिले शीतल पोखरी भन्ने ठाउँमा आइसकेका छौँ। रुकुमकोटबाट 39 किलोमिटर लगभग पार गरेर त्यस्तै हामीलाई चाहिँ 7:30, 8:30 डेढ घन्टा जति लाग्यो। बिस्तारै बस्दै बस्दै आधा डेढ घन्टा जति लाग्यो। अनि यतातिर भर्खर चिया नास्ता भयो, चिया नास्ता भयो। अनि हाम्रो अनिल चाहिँ उतातिर त्यो साथीलाई छोड्न गएको छ। त्यो होटल देखेन, एउटा गेस्ट हाउस देखेन नि त, एउटा खाना यहीँ बन्छ होला कि त्यहाँ खाने क्या? पाली खाने अर्को बजार थियो नि, पाली उतै होटल भएको छ भने त्यो होटल देखेन, एउटा होटल देखेन। सोलाबाङ त्यही हो, सोलाबाङ सोध न, राख्या हुन्छ पेट्रोल सेट्रोल
से हाल नहीं सोधन गए राख सकते क्या अर्क बजार सर अगड़ी एट सही सकता और खोला लगा हाल पर्च देखा आपने लापरवाही का नतीजा खाना अगर खोला अगर खोला लो भेरी नदी को पुल हाई भेरी नदी को पुल पानी भेरी त्रिवेणी दुई सिमरुत सिमरुत रुकुम पश्चिम में छोज में अब हम खाना खाते खाना को लगी मुसिरा अगर टक्क 11 बजे 11 बजे मैंने सब घाम तापर रल पड़ रहा अब हम खाना को रेडी हो अब हम यहाँ खाना खाएर से टाइम आधी घंटा रेस्ट करें दान को लगी प्रस्थान कर हमें दांग श्रीनगर आने 2 घंटा लग अब हम तो अभी ये खाना खा र अगड़ी बढ़ते तर वाईफाई जहाँ भी पुगे नहीं बड़ा नहीं मैं कहाँ वाईफाई में खोजी लगे ब्लूटूथ यार मुसीकोट को यात्रा समाप्त कर सकता सीमा समाप्त भैस के पर्व अब सलन पर्स मुसीकोट को घटे मुसीकोट नगरपालिक सीमा समाप्त हो ये कुल घर में आए शारदा नगरपालिकाको छत्रछुरी गाउँपालिकाको छत्रछुरी गाउँपालिका सुरुमा सुरु भयो किस पे इल्जाम है
आइपुग्यो दाङ आइपुग्यो है के यो देखेर त दाङ अब फरेस्ट नम्बर 5 खरान पर्ने छ घर त्यो गेट देखेर त्यता कहाँबाट सोचेर भन्छ जाँदा जस्तो बाटो हेरौँ गाइज बाटो यो कपुरकोटदेखि राम्रै झर्ने बाटो सारी मासूम सी